नमस्कार। शिक्षक सेवा आयोग तयारी विशेष भिडियो अन्तर्गत आधारभूत तह, निम्न माध्यमिक र प्राथमिक तृतीय श्रेणी शिक्षकको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको परिमार्जित नयाँ पाठ्यक्रम अनुसार 5वटै खण्डबाट सम्पूर्ण विषयवस्तु समावेश गरी तयार पारेको नमुना प्रश्न उत्तर सेट 4 लिएर यहाँहरू सामु उपस्थित भएको छु। आजको भिडियोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। यो जानकारीसँगै अब लागौँ आजको महत्त्वपूर्ण प्रश्नोत्तरहरूतर्फ। पहिलो खण्ड रहेको छ खण्ड क सामान्य ज्ञान। यस खण्डबाट 15वटा प्रश्नहरू सोधिन्छन्। तपाईहरुले थाहा नै छ। प्रश्नहरू यस प्रकार रहेका छन्। प्राकृतिक उपग्रह नभएका 2वटा ग्रह कुन कुन हुन्? ए बुध र मङ्गल, बी बुध र शुक्र, सी शुक्र र वरुण, डी शुक्र र अरुण। प्राकृतिक उपग्रह नभएका 2वटा ग्रहहरू कुन कुन हुन्? 2वटा ग्रहहरूको उपग्रहहरू छैनन्, ती कुन कुन हुन् भनेर सोधिएको छ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, बुध र शुक्र। बुध र शुक्रका प्राकृतिक उपग्रहहरू छैनन्। प्रश्न नम्बर 2, विषमता वा विविधताको महादेश भनेर कुनलाई बुझाउँछ? ए एसिया, बी युरोप, सी अफ्रिका, डी उत्तर अमेरिका। विषमता वा विविधताको महादेश भनेर कुनलाई बुझाउँछ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, एसिया महादेश। प्रश्न नम्बर 3, 14वटा देशसँग सिमाना जोडिएको देश कुन हो? ए फिनल्यान्ड, बी नर्वे, सी चीन, डी अमेरिका। 14वटा देशसँग सिमाना जोडिएको देश कुन हो? यसको उत्तर रहेको छ अप्सन नम्बर सी, चीन। चौथो प्रश्न यस प्रकार रहेको छ। नेपालको सबैभन्दा ठुलो ताल कुन हो? ए फेवा ताल कास्की, बी सेफोक्सुन्डो, सी तिलिचो ताल मनाङ, डी रारा मुगु। नेपालको सबैभन्दा ठुलो ताल कुन हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, रारा मुगु। मुगु जिल्लामा रहेको रारा ताल नेपालको सबैभन्दा ठुलो ताल हो। प्रश्न नम्बर 5, नेपालभित्र बग्ने आधारमा सबैभन्दा लामो नदी कुन हो? नेपालभित्र बग्ने आधारमा सबैभन्दा लामो नदी कुन हो? ए कर्णाली, बी कोशी, सी गण्डकी, डी महाकाली। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, कर्णाली नदी। नेपालभित्र बग्ने सबैभन्दा लामो नदी कर्णाली नदी हो। यसको लम्बाइ चाहिँ 507 किलोमिटर रहेको छ र भारतमा समेत बग्ने गरेर लामो चाहिँ कोशी नदी हो। यो कोशी नदीको लम्बाइ चाहिँ 720 किलोमिटर रहेको छ। यो भारतमा समेत बग्ने जोडेर हो र नेपालभित्र मात्रै बग्ने भनेर सोधिएको छ। यसमा त्यो चाहिँ कर्णाली नदी हो। प्रश्न नम्बर 6, पृथ्वीनारायण शाहले देवीघाट मोहन तीर्थ नुवाकोटमा कहिले देहत्याग गरे? ए विक्रम सम्वत 1851 पुस 1 गते, बी विक्रम सम्वत 1831 माघ 1 गते, सी विक्रम सम्वत 1831 मङ्सिर 1, डी विक्रम सम्वत 1831 फागुन 1 गते। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, अप्सन नम्बर बी विक्रम सम्वत 1831 माघ 1 गते। प्रश्न नम्बर 7, काठमाडौँ स्थित धरहरा को प्रधानमन्त्री हुँदा बनेको थियो? काठमाडौँ स्थित धरहरा को प्रधानमन्त्री हुँदा बनेको थियो? ए रणजङ पाण्डे, बी माथवर सिंह थापा, सी भीमसेन थापा, डी जङ्गबहादुर। यो प्रश्नको उत्तर अप्सन नम्बर सी रहेको छ, भीमसेन थापा। भीमसेन थापाको पालोमा यो काठमाडौँमा रहेको धरहरा बनेको थियो। 8औं प्रश्न रहेको छ। 16औं आवधिक योजनाको अन्त्यमा इन्टरनेटको पहुँच पुगेको जनसङ्ख्या कति पुर्याउने लक्ष्य छ? ए 80%, बी 90%, सी 70%, डी 100%। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, 90%। 16औं आवधिक योजनाको अन्त्यसम्ममा इन्टरनेटको पहुँच पुगेको जनसङ्ख्या 90% पुर्याउने लक्ष्य रहेको छ। प्रश्न नम्बर 9, 15औं योजनाको अन्त्यसम्ममा नेपालीको प्रति व्यक्ति आय कति अमेरिकी डलर पुगेको छ? ए 1456, बी 1557, सी 1556, डी 1485। 15औं योजनाको अन्त्यसम्ममा नेपालीको प्रति व्यक्ति आय कति अमेरिकी डलर पुगेको छ?
यो प्रश्नको उत्तर अप्सन नम्बर ए सही रहेको छ। 1456। यहाँ कण्ठ गर्न सजिलो छ 1, त्यसपछि 4 5 6 1 4 5 6 क्रमशः आएको छ 1456 भनेर सम्झिनु होला। प्रश्न नम्बर 10 वातावरण प्रदूषणका कारणमा तलका मध्ये कुन पर्दैन? वातावरण प्रदूषणका कारणमा तलका मध्ये कुन पर्दैन? ए वन विनाश, बी जैविक विविधताको ह्रास, सी जलाधार क्षेत्र घट्नु, डी जनसङ्ख्या घट्नु। वातावरण प्रदूषणका कारण तलका मध्ये कुन होइन भनेको छ। पक्कै पनि यसको सही उत्तर यहाँले गेस गरिसक्नुभयो। यो अप्सन नम्बर डी रहेको छ, जनसङ्ख्या घट्नु। जनसङ्ख्या घट्नु चाहिँ वातावरण प्रदूषणका कारण होइन। प्रश्न नम्बर 11 वातावरण सम्बन्धमा नेपालले भोगेका प्रमुख समस्या कुन होइन? ए व्यवस्थित सहरीकरण, बी अव्यवस्थित बसाइसराई, सी जनसङ्ख्या वृद्धि, डी अवैज्ञानिक कृषि प्रणाली। वातावरण सम्बन्धमा नेपालले भोगेका प्रमुख समस्या कुन होइन? यो चाहिँ अप्सन नम्बर ए को रहेको छ, व्यवस्थित सहरीकरण। प्रश्न नम्बर 12 संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार पुरस्कार प्राप्त गर्ने नेपाली को हुन्? ए कृष्ण प्रसाद भट्टराई, बी गणेशमान सिंह, सी मनमोहन अधिकारी, डी साहना प्रधान। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार पुरस्कार प्राप्त गर्ने नेपाली को हुन् भनेको छ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, गणेशमान सिंह। प्रश्न नम्बर 13 संयुक्त राष्ट्रसङ्घ सम्बन्धित ब्लू हेलमेट शब्दावली केसँग सम्बन्धित छ? ए शान्ति सैनिक, बी भिटो प्रयोग, सी स्वयंसेवक, डी अन्तर्राष्ट्रिय श्रमिक। संयुक्त राष्ट्रसङ्घसँग सम्बन्धित ब्लू हेलमेट शब्दावली केसँग सम्बन्धित छ? यो चाहिँ शान्ति सैनिक हो, शान्ति सेनासँग सम्बन्धित रहेको छ। संयुक्त राष्ट्रसङ्घको शान्ति सेनालाई ब्लू हेलमेट्स भनेर चिनिन्छ। प्रश्न नम्बर 14 बिमस्टेक 5औं शिखर सम्मेलन कहाँ भएको थियो? बिमस्टेकको 5औं शिखर सम्मेलन कहाँ भएको थियो? ए काठमाडौँ नेपाल, बी बैङ्ककको थाइल्यान्ड, सी कोलम्बो श्रीलङ्का, डी न्यू दिल्ली भारत। बिमस्टेकको 5औं शिखर सम्मेलन कहाँ भएको थियो? यो चाहिँ कोलम्बो श्रीलङ्कामा भएको थियो। अप्सन नम्बर सी सही रहेको छ, कोलम्बो श्रीलङ्का। प्रश्न नम्बर 15 विदेशी लेखकद्वारा लेखिएको नेपाल सम्बन्धी पुस्तक लेट्स भिजिट नेपालका लेखक को हुन्? ए टोनी ह्यागन, बी आङ सान सुकी, सी एस डी मुनी, डी टोमया योजावा। विदेशी लेखकद्वारा लेखिएको नेपाल सम्बन्धी पुस्तक लेट्स भिजिट नेपालका लेखक को हुन् भनेको छ। यो प्रश्नको उत्तर अप्सन नम्बर बी रहेको छ, अप्सन नम्बर बी आङ सान सुकी। यसका लेखक चाहिँ आङ सान सुकी हुन्। अबको पालो रहेको छ शिक्षा सम्बन्धी आधारभूत ज्ञान खण्ड ख। यस खण्डबाट भने 20 वटा प्रश्नहरू सोधिन्छन्। प्रश्नहरू यस प्रकार रहेको छ संस्कृतिले शिक्षामा कस्तो योगदान पुर्याउँछ? संस्कृतिले शिक्षामा कस्तो योगदान पुर्याउँछ? ए शिक्षामा संस्कृतिको कुनै प्रभाव पर्दैन, बी संस्कृतिले सिकाइ प्रक्रियामा जटिलता ल्याउँछ, सी संस्कृतिले शैक्षिक अवसरलाई सङ्कुचित तुल्याउँछ, डी शिक्षामा संस्कृतिले मूल्य र अभ्यासलाई उचित आकार प्रदान गर्छ। संस्कृतिले शिक्षामा कस्तो योगदान पुर्याउँछ भनेको छ। यो प्रश्नको उत्तर अप्सन नम्बर डी रहेको छ, अप्सन नम्बर डी शिक्षामा संस्कृतिले मूल्य र अभ्यासलाई उचित आकार प्रदान गर्दछ। प्रश्न नम्बर 17 शिक्षा सम्बन्धी तलका कुन भनाइ सही छ? ए शिक्षा स्थिर र अपरिवर्तनीय हुन्छ, बी शिक्षा बाल्यकालमा मात्र ग्रहण गरिन्छ, सी शिक्षा मुख्यतः तथ्यहरू स्मरण गर्ने प्रक्रिया हो, डी शिक्षा गतिशील र निरन्तर प्रक्रिया हो। यो प्रश्नको उत्तर पनि अप्सन डी नै सही रहेको छ, अप्सन डी शिक्षा गतिशील र निरन्तर प्रक्रिया हो। प्रश्न नम्बर 18 शिक्षा मनोविज्ञानमा पृष्ठपोषणलाई किन महत्त्व दिइन्छ? ए यो सिकाइ प्रक्रियासँग असान्दर्भिक छ, बी यसले शिक्षकलाई फाइदा पुग्छ, सी यसले विद्यार्थीको सुधारको क्षेत्र पहिचानमा सहयोग गर्छ, डी
दिगदारीपन हटाउन यसले व्यवस्था गर्नुपर्छ। शिक्षा मनोविज्ञानमा पृष्ठपोषणलाई किन महत्त्व दिइन्छ? यसको उत्तर अप्सन नम्बर सी रहेको छ सही। यसले विद्यार्थीको सुधारको क्षेत्र पहिचानमा सहयोग गर्छ। प्रश्न नम्बर 19 संज्ञानात्मक विकासका चरणहरू स्टेजेस अफ कग्निटिभ डेभलपमेन्टको व्याख्या गर्ने सिद्धान्तकार को हुन्? ए साइमन फ्राइड, बी एरिक एरिक्सन, सी जोन पियाजे, डी भिगोत्सी। संज्ञानात्मक विकासका चरणहरू स्टेजेस अफ कग्निटिभ डेभलपमेन्टको व्याख्या गर्ने सिद्धान्तकार को हुन् भनेको छ। यो प्रश्नको उत्तर अप्सन नम्बर सी रहेको छ, जिन पियाजे। प्रश्न नम्बर 20 संज्ञानात्मक विकासको लागि सामाजिक अन्तर्क्रियाको भूमिका प्रमुख रहन्छ भन्ने मान्यता कुन सिद्धान्तकारको हो? ए भिगोत्सी, बी साइमन फ्राइड, सी जिन पियाजे, डी एरिक एरिक्सन। संज्ञानात्मक विकासको लागि सामाजिक अन्तर्क्रियाको भूमिका प्रमुख रहन्छ भन्ने मान्यता कुन सिद्धान्तकारको हो? यो चाहिँ अप्सन नम्बर ए को सही रहेको छ, भिगोत्सी। प्रश्न नम्बर 21 सिकाइमा संवेगको भूमिकालाई कुन भनाइले व्याख्या गर्छ? सिकाइमा संवेगको भूमिकालाई कुन भनाइले व्याख्या गर्छ? ए सिकाइ प्रक्रियाका लागि संवेग असान्दर्भिक छ, बी सकारात्मक संवेगले उत्प्रेरणा र संलग्नतालाई प्रवर्धन गर्छ, सी संवेगले सिकाइमा अवरोध खडा गर्छ, डी केवल नकारात्मक संवेगले मात्र सिकाइ नतिजा असर पार्दछ। यो प्रश्नको उत्तर अप्सन नम्बर बी सही रहेको छ, सकारात्मक संवेगले उत्प्रेरणा र संलग्नतालाई प्रवर्धन गर्छ। प्रश्न नम्बर 22 शिक्षकको गुणस्तरले विद्यार्थीको सिकाइमा कस्तो असर पर्छ? शिक्षकको गुणस्तरले विद्यार्थीको सिकाइमा कस्तो असर पर्छ? ए शैक्षिक सफलतासँग यसको कुनै सम्बन्ध छैन, बी केवल पाठ्यक्रम मात्र गुणस्तरको विषय हो, सी उच्च गुणस्तरको शिक्षकले विद्यार्थीको नतिजा राम्रो दिन्छ, डी यसले केवल विद्यार्थीको व्यवहारमा प्रभाव पार्छ। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी, उच्च गुणस्तरको शिक्षकले विद्यार्थीको नतिजा राम्रो दिन्छ। प्रश्न नम्बर 23 सिकाइलाई प्रभाव पार्ने संज्ञानात्मक तत्त्व कुन हो? सिकाइलाई प्रभाव पार्ने संज्ञानात्मक तत्त्व कुन हो? ए सिकाइ रणनीति, बी संवेगात्मक स्थायित्व, सी कक्षा कोठा व्यवस्थापन, डी अभिभावकको अपेक्षा। सिकाइलाई प्रभाव पार्ने संज्ञानात्मक तत्त्व कुन हो? यो प्रश्नको उत्तर रहेको छ अप्सन नम्बर ए सिकाइ रणनीति। प्रश्न नम्बर 24 सिकारुलाई सिकाइमा दिने स्वायत्तताले सिकाइ स्थानान्तरणमा कस्तो प्रभाव पार्छ? ए अधिक स्वायत्तताले संलग्नता र सिकाइ स्थानान्तरणलाई प्रवर्धन गर्छ, बी यसले सिकाइ र ज्ञानको प्रयोग गर्ने क्षमतालाई सङ्कुचन गर्छ, सी यसको सिकाइ स्थानान्तरणमा कुनै भूमिका हुँदैन, डी यसले सिकाइमा भ्रम सिर्जना गर्छ। सिकारुलाई सिकाइमा दिने स्वायत्तताले सिकाइ स्थानान्तरणमा कस्तो प्रभाव पार्छ भनेको छ। यो प्रश्नको उत्तर अप्सन नम्बर ए सही हुन्छ, अधिक स्वायत्तताले संलग्नता र सिकाइ स्थानान्तरणलाई प्रवर्धन गर्छ। प्रश्न नम्बर 25 पाठ्यक्रमका तत्त्वहरू कुन कुन हुन्? पाठ्यक्रमका तत्त्वहरू कुन कुन हुन्? ए पाठ्यपुस्तक र सन्दर्भ सामग्रीहरू, बी उद्देश्य विषयवस्तु विधि र मूल्याङ्कन, सी भौतिक सुविधा र स्रोतहरू, डी अतिरिक्त क्रियाकलाप र सन्दर्भ सामग्री। पाठ्यक्रमका तत्त्वहरू 4वटा छन्। यो अप्सन नम्बर बी को सही रहेको छ, उद्देश्य विषयवस्तु विधि र मूल्याङ्कन। प्रश्न नम्बर 26 विद्यालय शिक्षाको समग्र पक्षलाई मार्गदर्शन गर्ने प्रमुख दस्तावेज कुन हो? ए पाठ्यक्रम, बी पाठ्यपुस्तक, सी शिक्षक निर्देशिका, डी सन्दर्भ सामग्री। विद्यालय शिक्षाको समग्र पक्षलाई मार्गदर्शन गर्ने प्रमुख दस्तावेज चाहिँ पाठ्यक्रम हो। यसको उत्तर अप्सन नम्बर ए सही रहेको छ, पाठ्यक्रम।
त्यस्तै गरी 27औं नम्बरको प्रश्न यस प्रकार रहेको छ। तलको कुन सामग्री सन्दर्भ सामग्री हो? ए पाठ्यपुस्तक, डी अभ्यास पुस्तिका, सी शिक्षक निर्देशिका, डी शब्दकोश। तल दिएको मध्ये कुन चाहिँ सामग्री सन्दर्भ सामग्री हो भनेको छ? यसको उत्तर अप्सन नम्बर डी रहेको छ, शब्दकोश। प्रश्न नम्बर 28, ससाना समस्यामूलक पक्षहरूको विस्तृत र गहन अध्ययनमा आधारित शिक्षण विधि कुन हो? ए घटना अध्ययन विधि, बी व्याख्यान विधि, सी परियोजना विधि, डी सर्वेक्षण विधि। ससाना समस्यामूलक पक्षहरूको विस्तृत र गहन अध्ययनमा आधारित विधि शिक्षण विधि कुन हो? यो प्रश्नको उत्तर अप्सन नम्बर ए सही हुन्छ, घटना अध्ययन विधि। प्रश्न नम्बर 29, विद्यालय सुधार योजनाको उचित तवरले कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी कसको हो? ए प्रधानाध्यापक, बी विद्यालय व्यवस्थापन समिति, सी शिक्षक अभिभावक सङ्घ, डी स्थानीय तह। विद्यालय सुधार योजनाको उचित तवरले कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी कसको हो? यो चाहिँ प्रमुख जिम्मेवारी विद्यालय व्यवस्थापन समितिको हुन्छ। अप्सन नम्बर बी सही रहेको छ, विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 30, तलका मध्ये कुन परीक्षणमा विश्वसनीयता र वैधता उच्च हुन्छ? ए स्तरीकृत परीक्षण, बी शिक्षक निर्मित परीक्षण, सी अर्धवार्षिक परीक्षण, डी भाषिक परीक्षण। यसको उत्तर अप्सन नम्बर ए सही रहेको छ, स्तरीकृत परीक्षण। स्तरीकृत परीक्षणमा चाहिँ विश्वसनीयता र वैधता उच्च रहन्छ। प्रश्न नम्बर 31, स्तरीकृत परीक्षणको प्रमुख विशेषता कुन हो? स्तरीकृत परीक्षणको प्रमुख विशेषता कुन हो? ए यो नियमित हुन्छ, बी प्रश्नहरू पूर्व परीक्षण गरिएका हुन्छन्, सी प्रश्नपत्र शिक्षक स्वयंले तयार गर्छन्, डी नतिजालाई सामान्यीकरण गर्न सकिँदैन। स्तरीकृत परीक्षणको प्रमुख विशेषता कुन हो भनेको छ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ। स्तरीकृत परीक्षणमा चाहिँ यो प्रश्नहरू पूर्व परीक्षण गरिएका हुन्छन्। प्रश्न नम्बर 32, कक्षा कोठा व्यवस्थापनको प्रमुख उद्देश्य के हो? कक्षा कोठा व्यवस्थापनको प्रमुख उद्देश्य के हो? ए कडा अनुशासनको कायम गर्ने, बी सकारात्मक सिकाइ वातावरण तयार गर्ने, सी विद्यार्थी बीचको बढ्दो अन्तर्क्रियालाई कम गर्ने, डी स्तरीकृत परीक्षणका लागि विद्यार्थीलाई तयार गर्ने। कक्षा कोठा व्यवस्थापनको प्रमुख उद्देश्य के हो भनेको छ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, सकारात्मक सिकाइ वातावरण तयार गर्ने। प्रश्न नम्बर 33, सकारात्मक कक्षा कोठा वातावरणमा कायम गर्नाले हुने मुख्य फाइदा कुन हो? सकारात्मक कक्षा कोठा वातावरणमा कायम गर्नाले हुने मुख्य फाइदा कुन हो? ए यसले शिक्षकलाई सहज बनाइदिन्छ, बी यसले विद्यार्थी बीचमा बढ्दो अन्तर्क्रियालाई घटाउँछ, सी यसले परीक्षणको आवश्यकतालाई घटाउँछ, डी विद्यार्थी बीच आपसी सहसम्बन्धको भावलाई अझ मजबुत तुल्याउँछ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, अप्सन नम्बर डी विद्यार्थी बीच आपसी सहसम्बन्धको भावलाई अझ मजबुत तुल्याउँछ। प्रश्न नम्बर 34, शिक्षक पेशागत विकास प्रारूप 2080 अनुसार पेशागत विकासको विधिमा नपर्ने तलका मध्ये कुन हो? ए पुनर्ताजगी तालिम, बी कार्यमूलक अनुसन्धान, सी सेवा प्रवेश तालिम, डी स्वनिर्देशित सिकाइ। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, पुनर्ताजगी तालिम। यो चाहिँ शिक्षकको पेशागत विकासको विधि अन्तर्गत पर्दैन। प्रश्न नम्बर 35, शैक्षिक अनुसन्धानको प्रमुख उद्देश्य कुन हो? ए मौजुदा शैक्षिक सिद्धान्तलाई समर्थन गर्ने, बी शिक्षाको सुधारको लागि प्रमाणमा आधारित पृष्ठपोषण प्रदान गर्ने, सी विद्यार्थीको उपलब्धि अङ्कमा केन्द्रित हुने, डी शिक्षक तालिमको आवश्यकतालाई अन्त्य गर्ने। शैक्षिक अनुसन्धानको उद्देश्य कुन हो? यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, शिक्षाको सुधारको लागि प्रमाणपत्रमा आधारित पृष्ठपोषण प्रदान गर्ने। अबको पालो रहेको छ खण्ड ग को सूचना तथा सञ्चार प्रविधि। यस खण्डबाट पनि 5वटा प्रश्नहरू सोधिन्छन्।
प्रश्नहरू यस प्रकार रहेका छन्। क्वेसन नम्बर 36 एन एक्जाम्पल अफ एन आउटपुट डिभाइस इज अप्सन ए कीबोर्ड, बी माउस, सी मोनिटर, डी स्क्यानर। कम्प्युटरको आउटपुट डिभाइसको उदाहरण कुन हो भनेको छ। यसमा आउटपुट डिभाइस कुन हो? यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ। अप्सन नम्बर सी मोनिटर। मोनिटर चाहिँ आउटपुट डिभाइस हो। बाँकी यो कीबोर्ड, माउस र स्क्यानर चाहिँ इनपुट डिभाइसहरू हुन्। दिएको मध्ये मोनिटर आउटपुट डिभाइस हो भने कीबोर्ड, माउस र मोनिटर इनपुट डिभाइसहरू हुन्। प्रश्न नम्बर 37 क्वेसन नम्बर 37 अ कम्प्युटर नेटवर्क क्यान बी डिफाइन्ड एज अप्सन ए अ कलेक्सन अफ इन्टरकनेक्टेड कम्प्युटर्स, बी अ सिंगल कम्प्युटर कनेक्टेड टु प्रिन्टर, सी अ टाइप अफ सफ्टवेयर एप्लिकेसन, डी अ डिभाइस युज टु इन्हान्स मेमोरी। अ कम्प्युटर नेटवर्क क्यान बी डिफाइन्ड एज। कम्प्युटर नेटवर्क कसरी परिभाषित गरिन्छ भनेको छ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ। अ कलेक्सन अफ इन्टरकनेक्टेड कम्प्युटर्स। प्रश्न नम्बर 38 क्वेसन नम्बर 38 अ प्रोग्राम ल्याङ्ग्वेज इज युज्ड फर अप्सन ए इन्हान्सिङ हार्डवेयर पर्फर्मेन्स, बी राइटिङ सफ्टवेयर एप्लिकेसन, सी म्यानेजिङ डाटा स्टोरेज, डी कनेक्टिङ टु नेटवर्क्स। अ प्रोग्राम ल्याङ्ग्वेज इज युज्ड फर। अप्सन नम्बर बी सही रहेको छ यसको। अप्सन नम्बर बी राइटिङ सफ्टवेयर एप्लिकेसन। क्वेसन नम्बर 39 which application is frequently used for writing and formatting? Which application is frequently used for writing and formatting? A. Microsoft Publisher, B. AutoCAD, C. Microsoft Access, D. Google Docs। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी गुगल डक्स। Question number 40 cyberbullying typically occurs on option A social media platform, B in person meeting, D C television, D radio। cyberbullying typically occurs on भनेको छ। साइबरबुलिङ केमा हुन्छ प्राय जसो भनेको छ। यसको चाहिँ अप्सन नम्बर ए सही रहेको छ सोशल मिडिया प्लेटफर्म। खण्ड ख संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। यस खण्डबाट पनि 5वटा प्रश्नहरू सोधिन्छन्। प्रश्नहरू यस प्रकार रहेका छन्। नेपालको संविधान 2072 मा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा नपर्ने तलका मध्ये कुन हो? ए उच्च शिक्षालाई क्रमशः निशुल्क बनाउँदै लैजाने, बी निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने, सी अपाङ्गता भएका नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा दिइने, र अप्सन डी नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालय स्थापना गर्ने। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ। अप्सन नम्बर सी अपाङ्गता भएका नागरिकलाई कानुन बमोजिम उच्च शिक्षा दिइने। यो चाहिँ पर्दैन। प्रश्न नम्बर 42 शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको नियुक्तिका लागि सिफारिस गर्न गठन हुने समितिको अध्यक्ष को रहन्छ? ए शिक्षा सचिव, बी लोकसेवा आयोगको अध्यक्ष, सी त्रिभुवन विश्वविद्यालयको उपकुलपति, डी शिक्षा मन्त्री। शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको नियुक्तिका लागि सिफारिस गर्न गठन हुने समितिको अध्यक्षमा को रहन्छ? अध्यक्ष को रहन्छ भनेको छ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ लोकसेवा आयोगको अध्यक्ष। प्रश्न नम्बर 43 प्रचलित शिक्षा नियमावली अनुसार सामुदायिक विद्यालय खोल्नका लागि विद्यालयको प्रत्येक कक्षामा न्यूनतम हुनुपर्ने विद्यार्थी सङ्ख्या तलका मध्ये कुन चाहिँ सही होइन? ए उपत्यका र तराईमा 50 जना, बी पहाडी क्षेत्रमा 45 जना, सी हिमाली क्षेत्रमा 40 जना, डी उपत्यका 45 र तराईमा 5 जना। यसको नमिल्ने अप्सन रहेको छ अप्सन नम्बर
डी उपत्यकामा 45 र तराईमा 5 जना भनेको छ। यो चाहिँ गलत अप्सन रहेको छ। बाँकी उपत्यका र तराईमा 50 जना भएको हुनुपर्छ। पहाडी क्षेत्रमा 45 जना, हिमाली क्षेत्रमा 40 जना न्यूनतम विद्यार्थी हुनुपर्ने व्यवस्था शिक्षा नियमावलीमा रहेको छ। प्रश्न नम्बर 44 शिक्षक सेवा आयोग नियमावली बमोजिम पदपूर्ति गर्नुपर्ने शिक्षक दरबन्दीको विवरण आयोग समक्ष कहिलेसम्म प्राप्त भइसक्नुपर्छ? ए भदौ मसान्तसम्म, बी असोज मसान्तसम्म, सी साउन मसान्तसम्म, डी असार मसान्तसम्म। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, असोज मसान्तसम्म। प्रश्न नम्बर 45 स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तलका मध्ये कुन कार्य स्थानीय तहको अधिकार क्षेत्र अन्तर्गत पर्दैन? ए शिक्षक तथा कर्मचारीको बढुवा, बी विद्यालयको नामाकरण स्थानान्तरण, सी बन्द भएका विद्यालयको सम्पत्ति व्यवस्थापन, डी शैक्षिक पूर्वाधारको निर्माण र मर्मत सञ्चालन। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ। यो चाहिँ पर्दैन, शिक्षक तथा कर्मचारीको बढुवा चाहिँ यो स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्दैन। खण्ड अङ्क सामान्य बौद्धिक परीक्षण यो लास्ट खण्ड रहेको छ। यस खण्डबाट पनि 5 वटा प्रश्नहरू आउने गर्दछन्। वाट इज द एन्टोनिम अफ एक्सेसिभ? एक्सेसिभको एन्टोनिम के हुन्छ भनेको छ। अप्सन ए सुपरफ्लुअस, बी इन्सफिसियन्ट, सी एम्पल, डी एबन्डन्ट। एक्सेसिभको एन्टोनिम के हुन्छ भनेको छ। यो प्रश्नको उत्तर अप्सन नम्बर बी रहेको छ, इन्सफिसियन्ट। यसको एन्टोनिम इन्सफिसियन्ट हुन्छ। प्रश्न नम्बर 47 डक्टर इज टु मेडिसिन एज सेफ इज टु। डक्टर इज टु मेडिसिन एज सेफ इज टु ए रेसिपी, बी फुड, डी कुकिङ, सी कुकिङ, डी रेस्टुरेन्ट। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, फुड। प्रश्न नम्बर 48 अनस्क्रैम्बल द लेटर्स टु फाइन्ड वर्ड अ पर्सन हु राइट्स। दिएको लेटरलाई चाहिँ मिलाएर राख्नुहोस् जसको अर्थ लेखक हुन्छ भनेको छ। यसको सही उत्तर अप्सन नम्बर सी हुन्छ, राइटर। सिधै यहाँ लेखक हु राइट्स भनेपछि आएको अ पर्सन हु राइट्स भनेको राइटर भइहाल्यो। सही उत्तर अप्सन नम्बर सी रहेको छ। प्रश्न नम्बर 49 व्हिच फ्र्याक्सन इज इक्विभ्यालेन्ट टु 0.125? अप्सन ए 1/8, बी 1/4, सी 1/2, डी 1/16। दिएको डेसिमललाई चाहिँ फ्र्याक्सनमा लानुपर्ने छ 0.125। यो डेसिमल हटाउनु भयो भने 125 डेसिमल पछि 3 वटा अङ्क छ, त्यही भएर तल 3 वटा शून्य राख्नु पर्यो। अब यसलाई कटाउनु पर्यो। यसलाई काट्दाखेरि 25 ले काट्नु पर्यो। 25 पंचे 125, 25 पंचे 125 भयो। अब यसलाई 25 चौको 140 भयो। 5 एकानी 5, 5 8 40। यो भनेको 1/8। यसको सही उत्तर अप्सन नम्बर ए भयो, 1/8। र आजको यो सेटको अन्तिम प्रश्न रहेको छ। A recipe requires a ratio of 2 parts flour to 1 part sugar. If you use 4 cups of flour, how much sugar do you need? यदि एउटा रेसिपी बनाउनको लागि 2 भाग पिठो र 1 भाग चिनी चाहिन्छ भने यदि तपाईले 4 कप पिठो हाल्नु भयो भने चिनी कति चाहिएला भनेको छ। यो पनि रेसियोको क्वेशन रहेको छ। फ्लोर र सुगरको रेसियो यहाँ दिएको छ। 2 parts फ्लोर 1 part सुगर भनेको छ। यदि 4 कप फ्लोर युज गर्नु भयो भने सुगर कति चाहिन्छ भनेको छ। x मानम 2 1 जा 2, 2 2 जा 4। क्रस मल्टिप्लाई गर्नुभयो भने x को मान 2 आउँछ। यसको सही उत्तर अप्सन नम्बर बी भयो, 2 कप। 4 कप फ्लोर युज गर्नुभयो भने 2 कप सुगर चाहिन्छ।
साथीहरु, आजको विषयवस्तु यति नै रहेको थियो। यहाँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक तथा कमेन्ट गरी यसलाई शेयर पनि गर्न नभुल्नुहोला। भोलि फेरि नयाँ सेटका साथ उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।